रणभूमि भन्ने फिल्म थियो होइन, म धीरेन दाईको साइडमा साथी जस्तो बनेर अनि यतिकै वान टू त्यतिकै कट छ, त्यति यति मात्रै छ क्या होइन, मैले दुईचोटि हेरेको थिएँ मलाई त्यो आफूलाई हेर्नलाई कस्तो देखिने रहेछ। अनि माछा माछाको लागि मलाई रामबाबु गुरुङ दाईले फोन गर्नुभयो अनि सौगात मल्लको अपोजिटमा यस्तो भन्नुभयो अनि म एकछिन त्यही त्यति बेला कि फोनमै मलाई डर लागिसक्यो कि। अनि चिनी मिलमा होइन परासी परासीबाट सबै मेरो चिने जानेको साथीभाइहरू मेरो सौगातको सुटिङ यहाँ परेको छ हेर्नु जाम भन्नु पुरा ग्रुपै आउनुभएको थियो, त्यहाँ मेरो कुटाइ खाने सिन थियो क्या, कति झगडा गर्नु पनि फिल्मभरि झगडै मात्र गरेर जाउँ क्या, थर्काएको थर्काइ छु कि मैले फिल्मभरिमा होइन। एक्ट्रेस जो होस् जहाँबाट उसले आफैले स्ट्रगल गरेर आएको हुन्छ त्यहाँसम्म होइन, नाइ योसँग हुँदैन भनेर भन्नु त एक खालको पापै जस्तो फिल भयो नि त आफैलाई त होइन, अर्कै टाइपको होइसिन्छ कि मान्छेले हेर्दाखेरि धेरै बोल्दैन होइन बोल्छिन्न, तर ह्युमरवाला जोक हुन्छ क्या दाको चाहिँ एकदम त्यो साइलेन्ट जोक के। सिलिकन एजुकेसन नेटवर्क दिल्ली बजार। नमस्ते, सिनेमा टिभी हेर्दै हुनुहुन्छ, म वर्षा छु र सिनेमा टिभीमा आज मेरो साथमा हुनुहुन्छ। सो माछा चाहिँ तपाईँलाई कति मनपर्छ, माछा मनपर्छ भने आज अझ विशेष हुनेवाला छ किनभने आज हामी माछा माछा गफ गर्नेछौँ र मसँग माछा माछा चलचित्रको बारेमा चाहिँ गफ गर्नुको लागि चाहिँ माछा माछाबाट चाहिँ दुईजना मेन एक्टर एक्ट्रेस हुनुहुन्छ। सो नम्रता श्रेष्ठ त्यस्तै गरी सौगात मल्ल हुनुहुन्छ आज मेरो साथमा चाहिँ। फिल्म मङ्सिर 20 गते रिलिज हुँदैछ, एकदम धेरै स्वागत छ दुवैजनालाई। मलाई मासुहरूभन्दा माछा नै ठिक लाग्छ, यो सी फुडहरू सबै मनपर्छ अनि सकेसम्म माछा छ भने माछै खान्छु अनि छैन भने मात्रै। एकदमै मिठो लाग्छ, अफकोर्स हाम्रो पकाउने स्टाइल पनि डिफ्रेन्ट हुन्छ नि त, युजली काठमाडौँ भन्दा म वीरगन्जको परेँ होइन, त्यो बिरगन्जमा जनकपुर जनकपुरको माछा झन् एकदम मिठो हुन्छ, एकदम मैले सुनेको जनकपुर चाहिँ एकदम मिठो माछा बन्छ भनेर। अनि काठमाडौँको खाएको र पहिला बिरगन्जमा खाइरहेको त्यो टेस्टै डिफ्रेन्ट लाग्थ्यो कि, तर जस मिठो लाग्छ जुनै जसरी खाए पनि मिठो लाग्छ माछा। ओके, त्यो माछा पल्छी हाल्ने दिन चाहिँ मङ्सिर 20 गते भनेर भन्दा थियो कि, पल्छी हाल्नु भएको चाहिँ भएको तपाईँहरूले स्पेसली किनभने तराईको भनिसकेपछि त्यो पोखरीमा गएर अनि खोलामा गएर त्यो सानसानो बेलामा चाहिँ त्यस्तो दाइले हाल्नु भयो पल्छी गतिको? मैले चाहिँ हालेँ तर अहिलेसम्म कहिलेसम्म कहिले पनि परेको छ परेन, मैले चाहिँ कहिले पनि त्यो परेन किनभने त्यो मैले पछि हाल्नै छोडिदिएँ किनभने त्यो पर्दैन रहेछ भन्ने मलाई फिल भयो होइन, र त्यो पछि गर्दै जाँदाखेरि भनौँ न आज पर्ला कि भनेर फेरि ट्राई गरेँ, कतिचोटि ट्राई गरिसकेको थिएँ, सबैकोमा पर्थ्यो होइन, मेरोमा चाहिँ नि कहिले पनि नपर्ने कि, अनि धेरै ट्राई पनि गरिनँ, यसरी सोचेँ कि मलाई चाहिँ यो मार्नै लेखेको रहेछ त्यस्तो फिल भयो मलाई, किन सबैको पर्थ्यो नजिकैको मेरो हुँदैन थियो भनेपछि त्यस्तै नै लेखेँ होला पक्कै होइन अनि नमार भनेर, अनि त्यो भएर मैले त्यो कहिले पनि उ गरिनँ र सायद मैले मार्न पनि छोडिदिएँ कुनै पनि कुराहरू, मैले सानोमा भनौँ न घरमा कुखुरा सुखुरा यताउति काट्नु पऱ्यो भने एक समयमा लगभग मेरो विचारमा 12-13 वर्षको उमेरमा चाहिँ मैले काटेँ होला, अनि 14-15 वर्षको उमेरमा चाहिँ नि मैले छोडिदिइसकेको थिएँ, मलाई त्यो दिमागमा फिल भइसकेको थियो कि मैले मार्नु हुँदैन। त्यही भएर पनि होला तपाईँको त्यो बल्छीमा माछा नपरेर होला, त्यही भएर यो फिल्म चाहिँ तपाईँको लागि बनाएको होला, माछा माछा होइन लास्टमा भएको त हो त्यही भएर होइन, किनभने बल्छी बल्छी हाल्ने दिन 20 गते भनेर भनेको छ, सो माछा चाहिँ उता परेन जस्तो, त्यही भएर यता चाहिँ के छ माछा पर्ला त माछा बल्छीलाई बल्छीमा माछा पर्ला यो चाहिँ नि अब भनौँ न यो त्यही पर्ला भनेर आशमा चाहिँ हालिएको खासमा यो चाहिँ राम्रै हुन्छ भन्ने आशमा क्लब गएको छ अझ, मैले आज बिहानमा नै यो इन्टरभ्यू लिनुभन्दा अगाडि चाहिँ एउटा ट्रोल पनि देखेको थिएँ, सो मार्समेलो चाहिँ देखियो है नेपालमा फेला पऱ्यो भनेर चाहिँ त्यो कभरवाला ट्रोल देखेको थिएँ क्या, तपाईँहरू चाहिँ कुदिराख्नु भएको थियो त्यो ट्रोल देखेको हुन्छ क्या, इन्टरभ्यू सुरु भएको छैन, मैले इन्टरभ्यू सुरु हुनुभन्दा अगाडि भर्खर मोबाइल भएर त्यस्तो मैले त्यो देखेको थिएँ क्या, त्यो तपाईँ चाहिँ पुरा कुदिराख्नु भएको थियो तपाईँ तिनजना विजय बराललाई तपाईँ सो नम्रताजीको चाहिँ के छ यसमा चाहिँ के चाहिँ बाँकी रहेन गर्नको लागि थर्काउनु बाहेक माया गर्न बाँकी छ, माया गरेको हेर्न बाँकी छ होइन,
त्यो बाहेक पनि अब छ कुराहरू. तपाईँको क्यारेक्टर चाहिँ के हो फिल्ममा, हामीले कसरी देख्न पाउँछ? किनभने थर्काएर जस्तो पनि देख्छ, घरबेटीको छोरी हो जस्तो लाग्यो मलाई. हो एकदमै हो, मैले ठ्याक्कै सही थाहा पाएँ जस्तो छ. त्यसरी कहिले थर्काएको छ कि छैन रियलमा चाहिँ घरबेटीको छोरी जस्तो भयो? त्यसै त थर्काएको छैन होइन, पक्कै पनि यतिकै थर्काउनु पनि मिल्दैन. उहाँसँगको रिलेसन मुभीमा छुट्टै भएको भएर एउटा हक लाग्ने भएर चाहिँ कराएको हो होइन. डर चाहिँ लाग्छ किनभने अब सौगात मल्ल हुन्छ नि, एकदमै खतरा एक्टर अफ कोर्स, अब काम गरिराख्नु हुन्छ तर थर्काउनु पर्ने भनेपछि. खासमा अफकोर्स डर त भइहाल्छ होइन, अनि त्यही पनि सौगाताले चाहिँ त्यो एउटा त्यो सहज बनाइदिइसकेको थियो कि, त्यो इन्भाइरोमेन्ट क्रिएट गरिदिइसकेको थियो सो द्याट एक्टिङ राम्रो निस्कोस् भनेर, उहाँको लागि पनि अनि मेरो लागि पनि होइन. सो त्यो हिसाबले चाहिँ मलाई एकदम सजिलो भयो. त्यो फर्स्ट फर्स्ट टेक कुन थियो, कुन डायलग थियो या तपाईँले थर्काउँदाखेरि चाहिँ तपाईँलाई एकदमै गाह्रो भएको भन्ने त्यस्तो कुनै डायलग छ जुन चाहिँ तपाईँले भन्दा भन्नलाई अप्ठ्यारो लागिरहेको थियो, मलाई यो भन्न नपाए पनि हुन्थ्यो या मलाई यो सिन चाहिँ नराख्दै पनि हुन्थ्यो भने जस्तो कुनै फिल गर्नुभएको थियो सौगातालाई रिलेटेड? छैन, एउटा सिन चाहिँ थियो होइन, अनि लाइक त्यस्तो फर्स्ट डे नै भनेर त मलाई याद छैन, किनभने हामीले सुट गरेकै धेरै भइसक्यो टाइम होइन. ठ्याक्कै यही फर्स्ट डे मेरो यही सिन थियो भनेर याद छैन, तर एउटा सिन थियो दाइको र मेरो कौसीमा. कति झगडा गर्नु पनि फिल्मभरि झगडै मात्र गरेर जाउँ क्या, उसले थर्काएको थर्काइछु कि उसले फिल्मभरिमा होइन. अनि एक हिसाबसम्म त मलाई यो पनि फिल भइसक्यो कति गाली गरेको होला. अनि पछि सही दाई सही दाई सही दाई देख्ने बित्तिकै तपाईँलाई थर्काउनु आउँछ होला. अहिले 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 मायावाला थर्काइ चाहिँ कस्तो हुन्छ होला? ठ्याक्कै मैले अहिले डमिराजीलाई त्यो क्यारेक्टरमा पसेर थर्काउनु भन्यो भने चाहिँ थर्काउनु मिल्छ कि मिल्दैन होला? अहिले त्यो क्यारेक्टर त्यही भइसक्यो एक वर्ष भयो होला. कुनै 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 यसो सम्झिनु पर्दाखेरि मलाई त सौगात देखेरै अलिकति हुन्छ नि अब साइडमा बच्चा बच्चा देख्नु भएको छ नि, मैले मैले यस्तो याद गरेँ बच्चै होला. तपाईँ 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 त बच्चै हुनुहुन्छ किनभने स्टार्टिङदेखि नमलासँग हामीले गरिरहेको छौँ, भेटिरहेको छौँ, काम गरिरहेको छौँ, जहिले देख्दा नि उस्तै हुन्छ. सौगात दाईको हेरिकन त झन् त्यो नर्मली हामीले पहिलाको फिल्महरू हेर्नुभन्दा चाहिँ यसमा त अझ फुच्चे हो कि त्यो म्याडम म्याडम गीतमा त झन् दाई त एकदम बच्चै जस्तो हुन्छ नि, नाचिराख्नु भएको थियो क्या, जस्तो क्युट देख्नु भएको थियो, रेस्पोन्स गर्नु भएको थियो त्यस्तो दाई नि. खोइ यसरी चाहिँ नि तपाईँले भन्नु होला यसरी चाहिँ, तर जस ठ्याक्कै भन्दाखेरि अरूहरूले पनि जस अलिक डान्स चाहिँ मैले यसरी गर्ला भनेर सो देखेको थिएन भने यस्तो चाहिँ नि सुनिरहेको हुन्छ. त्यस्तो त्यस्तो ऊ त्यो थिएन नि, बच्चा बच्चा पुरानो दिन त याद आएन नि दाइलाई, बच्चा बच्चा वाला यसरी जिस्काएको केटी जिस्काएको फकाएको नाचेको त्यस्तो त होइन, तर भनौँ न एउटा खालको रमाइलो चाहिँ फिल भएको थियो. भनौँ यो भनौँ त्यस्तो अचम्मको कथा होइन कि, त्यस्तो एकदमै अचम्मको हुने कथा होइन, सबैले सुनिरहेको यस्तै नै भइराख्ने होइन, साथीको भाइको उसको कसरी सुनिरहेका जस्तो कथाहरू नै जस्तो देखिन्छ जस्तो लाग्छ हेर्दाखेरि. ओके, सो आज चाहिँ हामी यसो सम्झौँ न, दुबैजनाको एकदम नयाँ केमिस्ट्री हो यो, हाम्रो दर्शकको लागि पनि नयाँ, यो नयाँ अनुहार नयाँ अनुहार त नभनौँ तर केमिस्ट्री, किनभने स्क्रिनमा हामी दुईजना एकदमै फर्स्ट टाइम देखिरहेछौँ होइन. सो यो केमिस्ट्री कसरी जुड्यो, कसरी मिल्यो, कतिको गाह्रो सजिलो रह्यो तपाईँहरू दुईजनालाई केमिस्ट्री जमाउनुको लागि चाहिँ? दुबैजना एक्टरहरू चाहिँ एकदम प्रोफेसनल एक्टरहरू हुन्छ होइन, तर पनि हुन्छ नि अब एकदम नयाँ यो पेयर देखिरहेछौँ, सजिलो कतिको रह्यो, गाह्रो कतिको रह्यो, च्यालेन्ज चाहिँ के रहेको थियो दाइलाई चाहिँ? मलाई अब जुराउन त अब उहाँहरूले जुराइदिनु भयो, दाइहरूले नै भनौँ न चुज गर्नुभएको थियो. अनि त्यो त मलाई अब त्यस्तो खासै अब उसलाई अलिकति अप्ठ्यारो हुनु स्वाभाविक हो होइन, किनभने मैले त जहिले पनि नयाँसँग अनेकसँग मैले काम गरिराखेको हुन्छु होइन फिल्ममा, अनि एक खालको बानी परिसकेको छ कि भनौँ न मेरो आफ्नो नेचर छ अलिकति कम बोल्ने, तर कामको बेला चाहिँ नि भनौँ कसरी हुन्छ मलाई पनि थाहा हुन्छ कि उसलाई अप्ठ्यारो पर्छ, जसरी मलाई अब अरू एक्टरहरूसँग गर्दाखेरि सुरु सुरुमा अप्ठ्यारो परेको थियो त्यस्तै खालको सबै सबैले बुझ्नुपर्ने कुरा सबैलाई हुन्छ. अनि त्यसो ना त भने पनि त्यो हुन्छ नै एक खालको होइन, तर आफूले बुझ्नुपर्ने हुन्छ कि यो स्वाभाविक हुन्छ सबैलाई होइन, अनि उसलाई पनि त्यस्तै हुन्छ भन्ने मलाई थाहा छ. तर अब काम गर्दाखेरि सहज बनाउने भनौँ न अनेक मुभहरू हुन्छन् होइन, अनि त्यो गर्दाखेरि त्यो सजिलै भयो जस्तो लाग्छ. सुरुमा फर्स्ट टाइम सबैलाई नै हुन्छ त्यो, जति भने पनि त्यो भइ नै रहन्छ सबैलाई होइन त्यस्तो, तर त्यसपछि बिस्तारै काम गर्दै जाँदाखेरि सजिलो. सौगातालाई चाहिँ कहिले सौगातालाई यो प्रश्न चाहिँ स्पेसली किनभने तपाईँ धेरै चर्चित्र गरिसक्नु भएको छ, कतिमा रिपिट पनि हुनुहुन्छ एक्ट्रेसहरू होइन, कतिमा चाहिँ तपाईँले एकदम नयाँसँग काम पनि गरिराख्नु भएको छ, कतिसँग भनौँ न त्यो एउटा नयाँ पेयर छ. हरेकचोटि फिल्ममा चाहिँ तपाईँसँग नयाँ एक्ट्रेस या नयाँ यो हिरोइनसँग तपाईँले काम गर्दै हुनुहुन्छ भने न्युज आउँदा या फिक्स हुँदाखेरि चाहिँ फर्स्टमा के सोच्नुहुन्छ, उहाँहरूको बारेमा सर्च गर्नुहुन्छ कि हुँदैन, उहाँहरूको बारेमा हेर्नुहुन्छ कि हुँदैन?
त्यस्तो त मैले कहिले सर्च गरेको छैन होइन. यस्तो हो यो कस्तो हुने रहेछ भन्दाखेरि यस पहिला पहिला यस्तो सुनिन्थ्यो कि भनौँ न यो एक्टरले यो एक्ट्रेस नै गर्नु लिनुपर्छ भनेर भन्थे. अनि त्यो त्यो हेर्दाखेरि चाहिँ त्यो समयमा त्यो भनौँ न मान्छेहरूले भन्नु स्वाभाविक होला यसरी यस्तो यसरी भन्छ यार यो एक्ट्रेस लिनु हुनुपर्छ भन्ने. त्यो सुन्दाखेरि आफूलाई कहाँ यस्तो त अप्ठ्यारो भइहाल्यो नि सबै सबैले खेल्न पाउनुपर्छ सबैसँग खेल्न पाउनुपर्छ भन्ने जस्तो लाग्थ्यो होइन. त्यो भएर पनि भनौँ न कहिले पनि उतातिर थ्यासो भएन कि मलाई जस्तो फिल हुन्थ्यो नि सबैसँग खेल्न पाउनु पऱ्यो नि त भन्ने जस्तो फिल हुन्थ्यो मलाई चाहिँ त्यस्तो त्यो बेला सोच्दाखेरि कि थिएटर गर्दाखेरि भनौँ न फिल्मको विषयमा सोच्दाखेरि अनि त्यस्तो हुन्थ्यो. अब अहिले चाहिँ यसरी हेर्दाखेरि भनौँ न आफूले चाहिँ त्यो कुरामा कहिले पनि ध्यान दिएन कि त्यो कुरामा ध्यान दिनु हुँदैन आफ्नो काम मात्रै ध्यान दिनुपर्छ. एक्ट्रेस जो होस् जहाँबाट उसले आफैले स्ट्रगल गरेर आएको हुन्छ त्यहाँसम्म होइन नाइ योसँग हुँदैन भनेर भन्नु त एक खालको पापै जस्तो फिल भयो नि त आफैले त होइन. अब कति स्ट्रगल गरेर त्यहाँसम्म आएको हुन्छ होला जस्तो लाग्छ सामान्यतया. तर पनि एउटा आफ्नो कोही एक्टर भइसकेपछि मैले पोजिटिभली हुन्छ नि नेगेटिभली त हामी नजाउँ किनभने सबैजनाले एउटा हुन्छ तर पोजिटिभली आफ्नो कोही एक्टरको बारेमा यसो सोधिदिनिदी हुन्छ नि त्यस्तो त म गर्दिन त्यहाँ चिना पर्छिमै हो मैले चाहिँ त्यसरी कहिले पनि खोजेर अहिले यो त सामान्यतया हो किनभने यदि त्यो खोजिन्न भने यसरी त खोजिन्छ नि त होइन त्यो त्यो तरिकाले खोज्ने बानी त छैन तर त्यही पनि यो मान्छे कस्तो छ भनेर एटलिस्ट भनौँ न के छ भनेर त सामान्यतया सबैले मैले मात्रै होइन कि हरेक मान्छेले नै एक खालको आफूले सकेसम्म अब होइन त्यसरी सकिन्छ र पढ्छ नै जस्तो लाग्छ होइन. यस्तो होला भने यस्तो टाइपको नम्रतालाई नम्रताको अलिकति सुनौँ एक्सपिरियन्स कस्तो रह्यो भनौँ न काम गर्दाखेरि त्यो यो एक्ट्रेसको विषयमा जुन अहिले हामी भर्खर यही टपिकमा कुरा गरिरहेको छौँ चाहिँ कस्तो कस्तो रह्यो एक्सपिरियन्स ओभरअल चाहिँ. एउटै फिल्ममा काम गर्ने चाहिँ माछा माछा भन्दा पनि पहिला हामी एउटा मुभीमा कुरा गर्ने कुरा थियो होइन कुरा भएको थियो अनि त्यो मुभी चाहिँ होल्डमै थियो होइन जस हाम्रो भेट चाहिँ भएको थिएन क्या त्यो मुभी नै भनेर चाहिँ भेट भएको थिएन. अनि माछा माछाको लागि मलाई रामबाबु गुरुङ दाले फोन गर्नुभयो अनि सौगात मल्लको अपोजिटमा यस्तो भन्नुभयो अनि म एकछिन त्यही त्यति बेला कि फोनमै मलाई डर लागिसक्यो कि त्यो भेटा पनि छैन अहिले गर्दा दाईसँग होइन काम गर्ने सोचेर म त ए गर्ने र दा लाई हुन्छ त्यो भित्रबाट डर चाहिँ भइसकेको थियो होइन. अनि त्यसपछि मिटिङ्सहरू भयो अनि कुराहरू भएपछि वर्कसप स्टार्ट भयो. वर्कसपमा फर्स्ट टाइम दा आइसक्यो कि दा आइसक्यो होइन डर लगाइरहेको थियो अनि कुरा लाग्यो भने हेलो हाई कुरा भयो अनि बसेँ अनि त्यसपछि त्यही पनि त्यो भाइब्स डर लगाइरहेको थियो कि अब यस्तो रेस्पेक्टेड आर्टिस्ट होइन सिनियर आर्टिस्ट आफूलाई वान अफ हुन्छ नि बिगेस्ट फ्यान होइन सौगात मल्लको एक्टिङ भनेपछि खतरा लाग्ने पहिल्यैदेखि अनि डर लगाइरहेको थियो कि मेरो दिमागमा चाहिँ कस्तो निस्केला काम होइन दालाई हुन्छ नि गाह्रो होला कि ए कस्तो काम गरेछ यार कस्तो परेछ भन्ने होला कि होइन त्यो भएर पनि त्योतिर बढी प्रेसर भइरहेको थियो कि अनि सेटमा जानु अगाडिसम्म पनि मलाई डर नै लागिरहेको थियो. तर हामी वर्कसपमा कति कति भइसकेको थियो सहज नै भइसकेको थियो कति दिनसम्म तर सेटमा गएपछि नेक्स्ट लेभलकै लाइक हुन्छ नि त्यो बिर्सि नै सकेको थिएँ कि अब लाइक हुन्छ नि सौगात मल्लले लाइक हुन्छ नि उहाँको अगाडि त्यो डर हुन्छ भने त किनभने उहाँले गर्दा नै हो कि दाले गर्दा नै एकदमै त्यो इन्भाइरोमेन्ट चाहिँ क्रिएट गरिदिइसकेको थियो कि त्यो ठाउँ थियो कि काम गर्ने अनि त्यही भएर पछि चाहिँ सजिलो भयो. सुरुमा चाहिँ एकदम नर्भस थिएँ नि म दालाई पनि थाहा थियो दाले देख्छिन्थ्यो नि होला कि मैले स्क्रिप्टमा डायलग पर्दैन सामान्य कुरा हो भन्ने आफ्नो तर्फबाट कोसिस गर्ने हो तर त्यसो भइ नै हाल्छ नि. ओके मलाई अलिकति सोको दाले सोध्नु मन लाग्यो किनभने तपाईँले अहिले नयाँ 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 त के भनौँ तर उहाँले एकदम धेरै काम गरिसक्नु भएको छ तर तपाईँले धेरै नयाँसँग पनि काम गर्नुभएको छ चलेको आर्टिस्टसँग पनि काम गरिराख्नु भएको छ भनौँ न एकदम धेरै काम गरिसक्नु भएको छ स्टार्टिङ दिनमा चाहिँ तपाईँको कस्तो थियो उहाँको एक्सपिरियन्स हुँदाखेरि कोहीसँग काम गर्दाखेरि या तपाईँको फर्स्ट फर्स्ट टाइम हुन्छ नि जति बेला तपाईँले चाहिँ थिएटरबाट ठ्याक्कै मुभीमा तपाईँले सुरुवात गर्नुभयो त्यो बेला चाहिँ त्यस्तो केही फिल हुन्थ्यो जस्तो उहाँले अहिले सुनाउनु भएको छ आफूलाई मनपर्ने आर्टिस्ट अगाडि देख्दाखेरि या तपाईँको कोही तपाईँ म चाहिँ यो मान्छेको एकदम फ्यान हो तर यो मान्छेसँग मैले काम गरिरहेको छु भन्ने त्योवाला फिल चाहिँ कस्तो हुन्थ्यो पहिला पहिला तपाईँको चाहिँ सुन्दा जस्तो अब आजभन्दा कति लगभग धेरै वर्ष अगाडि होला मैले आकाश अधिकारी सर हुनुहुन्छ उहाँसँग मैले काम गर्दाखेरि
धीरेन साक्य हुनुहुन्थ्यो होइन. अब मैले त्यति साह्रो नेपाली फिल्म त्यो बेला हेर्दिनँ थिएँ होइन. भनौँ न प्रायः जस्तो इन्डियन फिल्म हेर्दै बित्थ्यो, बाहिरको फिल्म हेर्दै बित्थ्यो होइन. तर त्यति साह्रो नेपाली फिल्म हेर्ने त्यस्तो बानी बसिसकेको थिएन कि. अनि बेला बेलामा यसो हेरिन्थ्यो र चिरिन्थ्यो यो यो हुनुहुन्छ भनेर. अनि त्यो त्यतिकै पनि के अब त्यो भनौँ न उहाँको फिल्म हेर्नु हिरो हो भन्ने नै जसलाई मैले धेरै राम्रोसँग चिनेको त छैन, तर पोस्टरमा हेर्नु अथवा मेरो पनि लक्ष्य हिरो भन्नु र ऊ पनि हिरो हो एकदमै अहिलेको चर्चित हिरोहरूमध्ये एउटा हो भनेर भन्नु नै त्यो बेला नै मलाई फिल त्यस्तो भएको थियो. किनभने उहाँको साइडमा म उभिने मात्रै थियो यत्तिकै होइन. त्यही पनि म अब सामान्य थियो त्यतिकै पनि म नर्भसै थिएँ होइन फर्स्ट टाइम मेरो साइडमा. यो मेरो विचारमा रणभूमि भन्ने फिल्म थियो होइन. म धीरेन दाईको साइडमा साथी जस्तो बनेर अनि यत्तिकै 1-2 त्यतिकै कट छ त्यति यति मात्रै छ क्या होइन. मैले दुईचोटि हेरेको थिएँ मलाई त्यो आफूलाई हेर्नलाई कस्तो देखिने रहेछ. अनि सरले पनि भन्नुभएको थियो एकचोटि तिम्रो अनुहार मात्रै एकचोटि के भन्छ क्यामेरा फेस एकचोटि गर नि त कस्तो देखिन्छ तिमीलाई भनेर. अनि त्यो एउटा त्यसमा छ क्या साइडमा होइन. अनि त्यो गीतमा छ फेरि होइन, गीतमा यसो हल्यो 1-2 हल यसो गीतमा यसो हलेको यस्तो छ होला गीतमा. अनि सर बर्थडे केसो थियो अनि त्यसमा पनि म त्यस्तो मन भएको थिएँ त्यतिकै पनि के त्यतिकै पनि आत्तिराख्ने कि बिना काममा त्यतिकै त्यति हल्लिनँ पनि त्यस्तो थियो मलाई होइन. अनि त्यसपछि अर्को त्यसपछि अर्को एकजना मैले फिल्म एक्ट्रेसको नामको विषय एकदमै फेमस एक्ट्रेस हुनुहुन्थ्यो मेरो नवलपरासीमै सुटिङ भएको थियो त्यो होइन. अनि चिनी मिलमा होइन परासीबाट सबै मेरो चिने जानेको साथीभाइहरू मेरो सौगातको सुटिङ यहाँ परेको छ हेर्नु जाम भने पुरा ग्रुपै आउनुभएको थियो. त्यहाँ मेरो कुटाइ खाने सिन थियो क्या. अनि त्यो सिन मलाई याद छ त्यो बेला पनि. अनि अब सौगात हिरो भनिसकेछ अहिले भन्ने हल्ला सबै मान्छेहरू एकदम हेर्न आएको थियो होइन सबै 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 साथीहरू. अनि अब अहिले कुट्ला भने मैले कुट्न त नि पाइनँ त्यहाँ. मैले चाहिँ एक्ट्रेसको एकजना एकदमै चर्चित एक्ट्रेस हुनुहुन्थ्यो उहाँको झन् हात समात्नु पर्ने थियो. मैले हात समात्नु पर्ने थियो अनि त्यसपछि आकाश सर मेरो सर गुरु हुनुहुन्छ उहाँले आएर मलाई कुट्ने सिन थियो कि. अनि त्यो सिन थियो त्यसमा पनि म एकदमै आत्तिएको थिएँ. कति आत्तिएको थिएँ भने त्यो आफै भनौँ मैले भन्न सक्दैन तपाईँलाई यति धेरै आत्तिएको थिएँ. अब आफ्नो भनौँ न सबै साथीहरू यसरी बसेर हेर्दाखेरि र कुटाइ खाँदाखेरि एक खालको अझै अचम्म जस्तो लाग्ने कि त्यतिकै नमिले जस्तो त्यस्तो थिएन होला. किनभने त्यस्तो थिएन खासमा त्यस्तो थिएन. झन् बरु म आत्तिएको थिएँ एकदमै. त्यस्तो थिएन सान थिएन झन् आत्तिएको थिएँ बरु. ल म त्यस्तो पनि होला. तर मैले धेरै फिल्म पनि त खेलेको थिएन नि. एउटा त्यो हल्लेको थिएँ फर्स्ट टाइम त्यो 2 बिट जति होइन 1 बिट कति हो. अनि त्यसपछि अब भनौँ न यस्तो सिन थियो जुन जाने अलिकति लामै थियो भनौँ न समात्ने. त्यसपछि कुटाइ खाने अनि त्यसपछि कुटाइ खाएर पनि पछि पनि देखाउँ अलिकति डर जस्तो नै थियो होइन. अनि त्यतिकै त्यतिकै बित्यो. अनि त्यसपछि आकाश दाईसँग के अरे हाम्रो के अरे हाम्रो आकाश सरसँगै काम गर्दाखेरि पनि मेरो गुरु हुनुहुन्थ्यो होइन. उहाँसँग उहाँले नै मलाई कुट्ने थियो त्यतिकै पनि मातिरहेको थिएँ होइन गुरुको बिना. अनि एक खालको त्यो हुन्छ नि यो कुरा चाहिँ थिएटर तपाईँले गर्नुभन्दा अगाडि कि पछि. थिएटर मैले गरिरहेको थिएँ थिएटर गरिरहेको थिएँ. तर भनौँ न फिल्म भनेको अर्कै चिज नै हो नि त. सानोदेखि एक खालको त्यस्तो हुने रहेछ क्या. सानैदेखि देखिरहेको पर्दामा होइन त्यस्तो उहरूमा हलमा गएर पैसा तिरेर हेर्ने चिज मैले आफैले गरिरहेको छु भनेपछि कस्तो के गरिरहेको छु भन्ने त्यो अप्ठ्यारो लाग्ने रहेछ. धेरै समय लाग्दो रहेछ आफैले बुझ्नलाई नै. दुइटा फिल्म पछिको तेस्रो फिल्म चाहिँ कस्तो रह्यो तपाईँको त्यसपछि चाहिँ. त्यसपछि मैले त्यसपछि म थिएटर गरि नै रहेको थिएँ. अनि त्यसपछि अर्को के अरे राज दाईसँग काम गर्दाखेरि पनि त्यो बेला पनि अलिकति कम भइसकेको थियो. त्यो बेला चाहिँ भनौँ न गर्दा गर्दा फ्रेन्डली भइसक्यो मलाई केही छैन. त्यस्तो पनि होइन जहिले पनि कस्तो थिएटरमा जा काम गर्दाखेरि पनि अहिले पनि म त्यतिकै आत्तिन्छु होइन. मैले अलिक धेरै भन्दा गरेको त्यत्रो वर्ष गर्दाखेरि पनि म जहिले पनि आत्तिएको हुन्थेँ. तर एक खालको भनौँ त्यो त घट्थ्यो होला पहिलाको तुलनामा. तर आत्तिने जहिले अहिले पनि हुन्छ आत्तिने भने त्यस्तो आत्तिने होइन कि एक खालको ल है अब सुरु भयो केही चिज भने यस्तो त्यो त्यो चाहिँ नि हुन्थ्यो कि. र अहिले पनि हुन्छ अहिले पनि त्यस्तो भइ नै रहेको छ. फिल्म सुरु हुनुभन्दा आत्तिने त त्यसरी होइन कि जस्तो ल यो ठुलो ठुलो कुरा ठुलो काम भइरहेको छ तरिकाले त्यो गर्ने त्यो यस्तो चाहिँ हुन्छ सामान्य हुन्छ. अनि गरे अनि स्टार्ट भइसकेपछि त त्यसो सकिहाल्छ. त्यसो गरे हुन्छ थाहा पनि हुँदैन. ओके सो
त्यसपछि तपाईँले राजदाईसँग काम गर्नुभयो? अँ, सौर्य भन्ने फिल्ममा. त्यसमा चाहिँ खत्रै थियो कि त्यस्तै केही थियो? राजदाई मेरो त काम उनी भएन होइन, जस्तो त्यो सिनै हाम्रो थिएन. तर त्यही पनि भेट्दाखेरिको एउटा त्यतिकै पनि हुन्छ नि, फर्स्ट टाइम दाईलाई मैले त्यसरी भेट्दाखेरि सँगै काम एउटा फिल्ममा गरिरहेछौँ है हामी भनेर उहाँले जुन धाप मार्नु हुन्थ्यो त्यो बेला पनि एक खालको डर र उत्साह दुवै हुन्थ्यो. अनि त्यस्तो जाने सबैलाई नै हुन्छ, जति भने पनि त्यो भइ नै राख्छ. फेरि सुरु भएपछि त फेरि थाहा पनि हुँदैन उसले भने यस्तै. ओके, सो यो चाहिँ आज हाम्रो लागि एकदम नर्मल. नम्रताले पनि फर्स्ट टाइम हो यो सुनेको कुरा, यो एक्सपिरियन्स. एक्चुली चाहिँ सुनेको छु क्या, राजदाईवाला कुरा चाहिँ फर्स्ट टाइम सुने हो रे. सरी, राजदाईको कुरा चाहिँ पहिले सुने हो, फर्स्ट टाइम सुने हो. मैले इमेजिन पनि गरेको थिएँ कस्तो भएको थियो होला त्यो माहौल भनेर, किनभने चौगातालाई चाहिँ धेरैले एकदम धेरै नोटिस भएको या सबै चिनेको भनेको चाहिँ आएको कालेबाटै होइन. सो लुटबाट चाहिँ नोटिस त्योभन्दा अगाडि चाहिँ धेरैलाई थाहा पनि नहुनसक्छ के गर्नुभएको तपाईँले, यो कुन चाहिँ मुभी गर्नुभयो. आज म मेरो लागि नयाँ हो किनभने त्यो रणभूमि तपाईँले भन्नुभएको त्यो चाहिँ मलाई पनि थाहा थिएन तपाईँले उठिराख्नु भएको थियो भनेर. सो डेब्यू त तपाईँको रणभूमि भयो नि त होइन, मुभी डेब्यू. त्यसपछि सेकेन्ड मैले त भनिराखेको हुन्छु सबैलाई भनिराखेको हुन्छु, तर त्यसपछि हामीले खोज्नुपर्छ सोगादार कहाँ हुनुहुन्छ भनेर. अँ, त्यो चाहिँ नि एउटा गीतमा छ होइन, बर्थडेको गीत छ जस्तो लाग्छ मलाई. ओके, सो आज हामीले एकदम गएर फर्स्टमा सर्च गर्नेछौँ कहाँ के छ भनेर. र पक्कै पनि त्यसपछि लगातार अहिले त त्यस्तो छैन कसैलाई देख्दा, अहिले पनि तपाईँलाई त्यस्तो कुनै फिल हुन्छ दाइलाई कोही कोही आर्टिस्ट देख्दाखेरि या कसै कोही हिरोइन कोही हिरो जसले तपाईँलाई अहिले पनि ओके म यस्तो भइसकेँ तर पनि मलाई यो मान्छे चाहिँ किन एट्र्याक्ट गर्छ भन्ने त्यस्तो हुन्छ त होइन? त्यसरी त सोचेको छैन होइन, अब भनौँ न, अब त्यो पक्कै पनि अब हुन्छ होला. जस्तो कहिले काम गर्दाखेरि कोहीसँग त्यस्तो हुनसक्छ. रिसेन्टली कोही थियो तपाईँलाई? यस्तो छैन, त्यस्तो छैन, अहिलेसम्म त्यस्तो छैन. त्यस्तो भनौँ न, माने तपाईँले भने यस्तो गाह्रै भयो, गाह्रै भएको भन्दाखेरि बटरफ्लाई हुने होइन, तर स्टप टाइपको त्यस्तो कुनै छ. सौगादाईलाई देख्दाखेरि हो हुन्छ नि, अब सौगादाईसँग काम गर्ने अब हुन्छ नि त्यो कस्तो भन्दाखेरि, मेरो केसमा चाहिँ मेरो चाहिँ त्यो ब्याङ भएको छैन के, यु नो द्याट होइन. अनि स्लोली स्टेडी होइन, बट त्यो पेस चाहिँ छ के, देयर इज दिस पेस के, त्यो स्वाट भएर एन्ड देन एन्डवाला होइन कि, बिस्तारै गरिरहेको छु. अनि त्योमा पनि म खुसी छु कि. अनि सौगात दाईसँग झन् अपोजिटमा भन्नुभयो दाईले होइन, त्यसपछि त त्यतिखेर नै हुन्छ नि बटरफ्लाइज लाइक यस. तपाईँ त इक्जाम्पल पनि तपाईँलाई आज भयो किनभने उहाँले तिनवटा फिल्म त त्यही फिल गरेँ कि मैले दाको कुरा गरेर लङ वे टु गो कि छैन जस्तो भएको. उहाँको कम्पेरिजनमा त एक्ज्याक्टली धेरै क्यारेक्टर पाइरहेको छ एकदम राम्रो राम्रो कलाकारसँग होइन. सो एकदमै राम्रो भएर भइरहेको छ दुवैजनाको. र थ्याङ्क यू सो मच दुवैजना. माछा सक्यो भने ओके, अब चाहिँ अलिकति माछा जोड्ने छ. सो माछा हामीले पकाएर पनि खाइसक्यो. माछा पकाउनु चाहिँ आउँछ कि आउँदैन तपाईँलाई? मैले अहिलेसम्म पाएको छु नि, तर मलाई आउँछ होला जस्तो लाग्छ होइन. अरू कुराहरू होइन, अरू कुराहरू मिठो नभन्ना होला, तर बिस्तारै मलाई अब पहिला होइन, अरू कुराहरू बिस्तारै बिस्तारै बनाउन सिकिरहेको छु. त्यो हेरेर मैले सिकेँ भनेपछि, हेरेर सिकेँ भनेपछि जुन एकदम साँच्चै भन्दाखेरि एकदम रमाइलो पनि लाग्छ. मेरो विचारमा मलाई जाने त्यसरी फिल हुँदैन थियो पहिला पहिला होइन, अहिले चाहिँ यसो कहिले काहीँ बनाएर खाँदाखेरि एकदमै रमाइलो फिल हुन्छ. त्यो एकदमै रमाइलो लाग्छ. आफूले बनाएर अरूलाई खुवाउनु जाने त्यो रमाइलो हुँदो रहेछ, तर त्यति साह्रो टाइम त भ्याइँदैन. यसो बेला बखतमा कहिले काहीँ बनाएर खाँदाखेरि रमाइलो लाग्छ. तर यस्तो क्युट होइसिन्छ नि सौगादा, त्यो नपत्याउने खाले क्युटकै लागि हुन्छ नि, अर्कै टाइपको होइसिन्छ कि. मान्छेले हेर्दाखेरि धेरै बोल्दैन होइन, बोल्छिन्न, तर ह्युमरवाला जोक हुन्छ क्या दाको चाहिँ, एकदम त्यो साइलेन्ट जोक के. सो तपाईँले चाहिँ इन्जोय गर्नुभयो उहाँको कम्पनी एकदमै पनि, अनि अहिले पनि इन्जोय गरिराख्नु भएको छ. र पक्कै पनि मुभी पनि यस्तै मजाको बनेको छ. र थ्याङ्क यू सो मच दुवैजनालाई. र माछा अब हाम्रो किनभने डेटले पोस्टपोन भएको कारणले गर्दाखेरि चाहिँ अझै अलि अडियन्सहरू कन्फ्युज भइराख्नु भएको छ होइन. सो ट्रेलरमा चाहिँ हामीले कार्तिक देख्न सक्छौँ, कार्तिक 29 गते, अहिले चाहिँ हाम्रो मङ्सिर 20 गते हो. सो म्याडम पनि रिलिज भइसकेको छ, गीतहरू पनि छ.
ट्रेलर पनि छ, ट्रेलर कस्तो लाग्यो हेर्न सक्नुहुन्छ तपाईँले, युट्युबमा कमेन्ट पनि गर्न सक्नुहुन्छ। थ्याङ्क यू सो मच दुवैजनालाई। के छ अन्त्यमा भन्न मन लागेको छुटेको त्यस्तो? या अब माछा माछा मङ्सिर 20 सरेको छ कार्तिक 29 होइन, बिकज हामीले सबै टिम एज अ होल टिम नै मिहिनेत गरेर एउटा प्रडक्ट निकालेको थियौँ र कार्तिक 29 गतेको लागि चाहिँ हामी सबै कलाकारदेखि लिएर अलर अफ पिपल जसले हामीले फिल्म बनायौँ सबै सँगै नहुनु कारण चाहिँ मङ्सिर 20 सारेको सबैजना आउनुहुन्छ र सँगै आफ्नो काम हेरौँ भनेर हो खासमा। अनि कति अरू कुराहरू पनि के होला टिमको मलाई थाहा छैन, तर मलाई थाहा भएको कुरा यही हो। अनि माछा माछा मङ्सिर 20 गते रिलिज हुँदैछ, अनि यु नो त्यस्तो डिफ्रेन्ट केही पनि छैन मुभी, हामी भन्दैनौँ कि एकदम एक्स्ट्रा छ हेर्नै पर्ने यस्तो एकदम भइरहेको सगादाले अघि पनि निकालिसकेको कुरा होइन, एकदम हाम्रो समाजमै घटिरहेकै कुराहरू हो कि। अब जस्तो भनौँ न बाहिरबाट, अब हामी सबै बाहिरकै छौँ, हामी तिनजना यहाँ बाहिरबाट आएको भ्यालीमा आएको मान्छेहरू होइन, सो त्यो बाहिरबाट आउँदाखेरि एउटा सिटीमा आइसकेपछिको स्ट्रगल गर्ने स्ट्रगलको कुरामा होइन, मान्छेले के गर्छ त कहाँसम्म हुन्छ नि त्यो सोचाइ पुग्छ र के गर्न जान्छ र आफ्नो लाइफमा त्यसले गर्दा कति ह्याम्पर हुन्छ, कति फाइदा हुन्छ, कति बेफाइदा हुन्छ, त्यसकै बारेमा छ मुभी। अनि मेरो पहिलो सहकार्य हो सौगात दाईसँग होइन, सौगात दाई त अब यु नो होइन इज अ ब्रिलियन्ट एक्टर, अनि मेरो काम मन पराइदिनुहुन्छ होला हेरेर, अनि एकचोटि हेर्न गइदिनुहोस् नेपाली इन्डस्ट्रीलाई, तपाईँ हामी मिलेरै सपोर्ट गर्नुपर्छ, हामीले अपलिफ्ट गर्ने हो। सो या मङ्सिर 20 माछा हेर्न नबिर्सिनु होला, माछा खाँदै हेर्न जानु पर्छ। मङ्सिर 20 माछा आउँदैछ, टिजर ट्रेलर सबैजनाले अब हेरिसक्नु भएको होला भन्ने हामी आशा गरेको छौँ, र उसले भने जस्तै भनौँ न सुनेको अहिलेकै समयको घटनाहरू जुन चाहिँ रमाइलो तरिकाले प्रेजेन्ट गरिएको छ जस्तो लाग्छ, र डाइरेक्टरले यो फर्स्ट फिल्म भयो भने राम्रोसँग मेहनतले काम गर्नुभएको छ, उहाँको थट्स उहाँको सोचाइहरू सकेसम्म उहाँले निकाल्ने कोसिस गर्नुभएको थियो, जुन चाहिँ मेरो विचारमा कतिसम्म निकाल्नु भएको छ भने मङ्सिर 20 हामीले हेर्न सक्छौँ जस्तो लाग्छ, र सबै एक्टरहरूले सकेसम्म राम्रो आफूले सकेसम्म एकदमै राम्रोसँग काम गर्नुभएको छ, क्रु सबैलाई थ्याङ्क यू भन्न चाहन्छु, र तपाईँहरू हेर्न आउनुहुन्छ भने आशा गर्छौँ। थ्याङ्क यू सो मच। ओके, दुवैजनालाई एकदम धेरै बेस्ट विसेस, एकदमै राम्रो हुनेछ फिल्म पक्कै पनि, र ट्रेलर अनुसार ट्रेलर एकदम रमाइलो बनेको छ, हामी ट्रेलरमा इन्जोय गर्न सक्छौँ भने फिल्म पक्कै पनि इन्जोय गर्न सक्छौँ। थ्याङ्क यू सो मच दुवैजनालाई, र मङ्सिर 20 माछे माछा बल्छी हालिदिन, बल्छी हालिदिन, के थियो त्यस्तै, थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच।